सबैभन्दा पहिले गुगलको सर्च बक्समा गएर famis.dofe.gov.np भन्ने क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि तपाईको राजधानी नम्बर टाइप गर्नु होला र नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईले पासवर्ड हालेर साइन इनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले जुन पहिला तपाईले श्रम गर्नुभएको डैशबोर्ड यसरी ओपन हुन्छ र यसरी ओपन भइसकेपछि तपाईले एप्लाई फर वर्क परमिट भन्ने अप्सन छ त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईले अर्को इन्टरफेस आउँछ रि-इन्ट्रीमा क्लिक गर्नु होला र तपाईले यहाँ क्लियरली लेखेका शब्दहरू पढ्नु होला। तपाई कुन देशमा हुनुहुन्छ, तपाईको देशको करेन्सी कुन हो र तपाईले कम्पनी चेन्ज गरेको हकमा तपाईको अफर लेटर अथवा कन्ट्याक्ट पेपर चाहिन्छ। यसरी नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईले कल्याणकारी कोष, बीमा र सामाजिक सुरक्षा कोषमा पेमेन्ट गर्नुपर्ने हुन्छ अनलाइनको माध्यमबाट, जस्तै ई-सेवा, कनेक्ट आइपीएस जस्ता माध्यमहरुबाट तपाईले सहजै रूपमा पेमेन्ट गर्न सक्नुहुनेछ र पेमेन्ट गरिसकेपछि यो क्रस चिन्ह हटेर राइट चिन्हको अप्सन त्यहाँ देख्न सक्नुहुनेछ। म पेमेन्ट गरेर देखाउन गएको छु। ओके, यसरी कल्याणकारी कोषको पेमेन्ट भइसकेको छ र त्यसै सँगसँगै तपाईले सामाजिक सुरक्षा कोषको पनि पेमेन्ट गरेको मैले अनलाइन मार्फत पे गरिसकेपछि त्यहाँ टिक मार्क देख्न सक्नुहुनेछ। ओके, कल्याणकारी कोषको पनि पेमेन्ट भइसकेको छ। अब बीमाको पेमेन्ट गरिसकेपछि तपाईले नेक्स्ट बटनमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले एउटा पपअप ओपन हुन्छ। त्यो पपअपमा ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र यसमा स्वघोषितमा क्लिक गर्नु होला र नेक्स्टमा सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईले अटोमेटिक अटो एप्रुभल भएको तपाईको डोफेको डैशबोर्डमा श्रम स्वीकृति भएर आइसकेको हुन्छ। पहिला टोकन लिनु पर्थ्यो भने अहिले टोकन लिनु पर्दैन। सहजै रूपमा तपाई घरमै बसेर तपाईको ल्यापटप, डेस्कटप अथवा जुनसुकै डिभाइस पोर्टलबाट सहजै रूपमा तपाईले श्रम स्वीकृति नवीकरण गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई यति नै। यदि कुनै पनि सहजीकरणको लागि तपाईले मलाई वाट्सएप गर्न सक्नुहुनेछ। यसरी घरमै बसी अहिले कुनै पनि टोकन लिनु पर्दैन र सहजै रूपमा अटो एप्रुभल हुन्छ र तपाईले सहजै रूपमा घरमै बसेर तपाईको मोबाइल डिभाइसबाट पनि तपाईले आफ्नो श्रम स्वीकृति नवीकरण गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।